ज्यादा पानी पिउनु आज भोलि एक फेसन भएको छ। ज्यादा पानी पिउनु स्वास्थ्यको लागि हानिकारक छ। तपाईँलाई यो एक मजाक लाग्न सक्छ। आजको मोडर्न साइन्स मेरो यो कुरामा विश्वास गर्दैन, तर मलाई विश्वास छ कि 2025 पुग्दा नपुग्दै साइन्स पनि यही कुरालाई फलो गर्नेछ। आयुर्वेदमा महर्षि बागभट्ट ऋषि भन्नुहुन्छ, जबसम्म तपाईँलाई तिर्खा लाग्दैन तबसम्म तपाईँ पानी पिउनुहोस् या नपिउनुहोस्। यसको धेरै चर्चा गर्नु आवश्यक छैन। जबसम्म तपाईँलाई तिर्खा लाग्दैन तबसम्म तपाईँ पानी नपिउँदा पनि स्वस्थ रहनुहुनेछ। ज्यादाभन्दा ज्यादा पानी पिउनाले तपाईँको जठराग्नि यानि पाचन शक्ति मन्द हुने गर्छ। आयुर्वेदमा एक वचन छ, शान्तौ अग्निम म्रियते, अर्थात् यदि तपाईँको शरीरको अग्नि खत्तम तब तपाईँ पनि खत्तम। तपाईँलाई लाग्छ होला कि पानी त पानी नै हो, पानी त पिए पछाडि पचिहाल्छ नि, तर यो कुरा जानेर तपाईँ अचम्भित हुनुहुनेछ कि पानीलाई पचाउन पनि शरीरको धेरै ऊर्जा खर्च हुने गर्छ। र सादा पानीलाई पचाउनको लागि शरीरलाई 3 घन्टाको समय लाग्छ। त केही यस्ता व्यक्तिहरू पनि होलान् जो आयुर्वेदमा विश्वास राख्दैनन्। यदि तपाईँ यी व्यक्तिहरूमा पर्नुहुन्छ भने तपाईँले अस्ट्रेलियाको भिक्टोरियामा मोनास युनिभर्सिटीमा भएको रिसर्च पढ्न सक्नुहुन्छ। हाम्रो शरीरमा 72% पानीको मात्रा छ। यही कुरालाई आधारमा राखेर धेरै मानिस भन्ने गर्छन् कि जति हुनसक्छ पानी पिउनुहोस्, तर म यसलाई सही मान्दिनँ। अब यहाँ एउटा प्रश्न आउन सक्छ, यदि हाम्रो शरीरमा 72% पानीको भाग छ र हामीले मात्रै तिर्खा लाग्दा पानी खायौँ भने हाम्रो शरीरको यत्रो ठुलो पानीको भागको आवश्यकता कसरी पुरा हुन्छ? त यदि तपाईँलाई प्यास लाग्दैन र तपाईँ पानी पिउनुहुन्न भने तपाईँलाई केही हुने छैन, तपाईँ ठिक रहनुहुनेछ। ज्यादा पानी पिउनाले तपाईँको शरीरको सोडियमको स्तर, जो धेरै कमजोर तरिकामा सन्तुलित हुने गर्छ, त्यो बिग्रन्छ। जो धेरै कमजोर तरिकामा सन्तुलित हुने गर्छ यो एकदमै सहज तरिकामा बिग्रिने गर्छ। यसको असर पुरा शरीरमा हामीलाई हुने गर्छ, तर हामीलाई थाहा हुँदैन, यसको पत्तो हुँदैन, तर यसले मानसिक रूपमा प्रभाव पार्ने गर्छ। अब हामीले यो जान्नु छ कि हाम्रो यत्रो ठुलो पानीको भाग कसरी पूर्ण हुने। पानी हामीले पिएनौँ, तिर्खा लाग्दा मात्रै पानी पियौँ भने हाम्रो शरीरमा भएको 72% पानीको भागमा पानीको आवश्यकता कसरी पुरा हुन्छ, यो प्रश्न आउन सक्छ। तपाईँलाई लाग्छ होला कि तपाईँको शरीरको आवश्यकता केवल चामल, सब्जी र पानीले पुरा गर्छ। यो एकदमै गलत कुरा हो। तपाईँको शरीरमा पानीको आवश्यकतासँगै अनेक तत्त्वहरूको आवश्यकता हुन्छ, जो हामीले केवल सादा पानीबाट प्राप्त गर्न सक्दैनौँ। त हामीले के गर्न आवश्यक छ? यसको लागि तपाईँले ज्यादाभन्दा ज्यादा रसवर्धक चिजहरू खानु जरुरी छ। अहिले तपाईँ जो चिज खाँदै हुनुहुन्छ त्यो ज्यादा सुक्खा छ, रसवर्धक चिज यानि पानीपुरी होइन। धेरैको मनमा यही आएको हुनसक्छ, रसवर्धक चिज यानि फलफुल, काँचो बदाम, भिजाएको चना, अङ्कुरित चिज या रसवर्धक पकवान्न आदि। यदि तपाईँ सुक्खा खाना, पानीपुरी, चटपटे, चक्लेट, गुड्का, खैनी आदिमा लाग्ने जुन पैसा खर्च छ त्यसलाई थोरै रूपान्तरित गर्नुहुन्छ भने तपाईँले सरलतामा यो काम गर्न सक्नुहुन्छ। पानी एकदमै सादा हुन्छ, यसमा कुनै पनि चिज हुँदैन अथवा कुनै पनि पौष्टिक चिज हुँदैन। त्यसैले पानीले हाम्रो शरीरको पूर्ण आवश्यकता, जुन हामीलाई अन्य तत्त्वको हुन्छ, त्यो पुरा गर्न सक्दैन। त्यसैले हामीलाई रसवर्धक चिज यानि फलफुल आदिद्वारा जुन रस मिल्ने गर्छ त्यसमा पौष्टिक तत्त्व पनि हुने गर्छ, जसले हाम्रो शरीर एकदमै ज्यादा स्वस्थ हुने गर्छ। केवल पानी मात्रै पिउँदै बस्नु धेरै राम्रो कुरा होइन।
72% पानीको हिस्सा छ हाम्रो जग्गा जो हामीले पुरा गर्नु छ। यसको लागि हामी केवल पानी मात्रै पिउँदैछौँ। हामी धेरै सुक्खा खाना खाने गर्छौँ जसको कारणले हामी रोगी हुने गर्छौँ। पानी पिउनुहुन्छ फेरि पनि तपाईँलाई रोग लाग्छ, यो यही कारणले भइरहेको छ। कृपया यसलाई हामी सबै मिलेर सुधार गरौँ र समाजमा यो सन्देश पुर्याउने कोसिस गरौँ।